दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय राजनीति निकै पेचिलो रूपमा अगाडि बढेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आज छ र आजको बैठकबाट नेताहरूको झगडा वारपार हुने अनुमान गरिएको छ। यद्यपि कुनै पनि परिस्थितिका कारण बैठक फेरि सर्ने र फेरि वार्ताको नाममा समय व्यतीत गर्ने त्यो परिस्थिति फेरि नहोला भन्न सकिन्न। साथै नेपालले आफ्नो नक्सा जारी गर्दै लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका जो भूमिहरू छन् त्यो नेपालको भएको भन्ने कुरा औपचारिक रूपमा प्रमाणित गरिसकेपछि फेरि भारतले नेपाल प्रशासनलाई पत्र पठाउँदै त्यसमा नेपालीको प्रवेश रोक्नको निम्ति जो दबाब दिएको छ त्यो पनि अहिले एउटा राष्ट्रिय राजनीतिमा पेचिलो मुद्दाको रूपमा अगाडि बढेको छ। दलहरूबीच देखिएको खिचातानीका कारण राष्ट्रियतामाथि उठिरहेका प्रश्नहरूले हामीलाई कहाँ पुर्याउँछ भन्ने मूल प्रश्न नै आजको हाम्रो छलफलको विषय हो र यसको निम्ति हामीसँग नेकपा क्रान्तिकारी माओवादीका नेता दीपक बहादुर शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। अब मैले विभिन्न प्रसङ्गहरू उठाएँ, तीमध्येमा सबैभन्दा पेचिलो र हाम्रो मुटुमै सिधै प्रहार हुने विषय, अब नेपालले आफ्नो नक्सा जारी गर्यो अथवा अध्यावधिक गर्यो, त्यो हिसाबमा कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका भूमि हाम्रा हुन् भन्ने हाम्रो संसदबाटै पारित भइसक्यो। त्यसलाई हामीले औपचारिक एउटा दस्तावेजकै रूपमा ल्यायौँ। तर भयो के भने भारतको त्यो दार्चुला प्रशासनले हिजो मात्रै नेपालको प्रशासनलाई पत्र लेख्दै त्यहाँ नेपालीको प्रवेश नहोस्, नेपालीको प्रवेश छैन, अनुमति छैन, यस्तो अनाधिकृत काम नहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर पत्र लेखेका छन्। यो कतिको गम्भीर विषय हो र यतिको समय लगभग 24 घण्टा बितिसक्यो, हाम्रो गभर्मेन्ट चुपचाप छ। धन्यवाद प्रश्नका लागि। गम्भीर प्रश्न आज फेरि एउटा नयाँ मुद्दा सुरु भएको छ। हामीले चाहिँ लिम्पियाधुरा, लिपुलेक र कालापानीको मुद्दा स्थानीय निर्वाचनभन्दा अगाडि हामीले मेची महाकाली अभियानको रूपमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले सुरुवात गरेको थियो। हामी त्योभन्दा अगाडि पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो भूमि हो र 1816 को जुन ट्रिटी छ अथवा सन्धिले चाहिँ कालीपूर्वका सबै भूभाग नेपाल हो भन्ने कुरा चाहिँ, कालीपूर्व नेपाल हो भन्ने कुरा चाहिँ ब्रिटिस र भारत नेपालको ट्रिटीमा पनि त्यो कुरा उल्लेखित छ हैन। त्यो भावनाले कालीको मुहान कहाँ हो भन्दा लिम्पियाधुरा हो, त्यो सबैले बुझेको कुरा भयो हैन। मुख्य कुरा त्यो हो। अब नेपालको राजनीतिक नेताहरूको चाहिँ अलिकति गम्भीरता नभएको कारणले समस्या भएको छ र यो चाहिँ राष्ट्रिय राजनीतिमा, राष्ट्रिय मुद्दामा चाहिँ ध्यान केन्द्रित छैन। मुद्दालाई विकेन्द्रित गर्न नेपालको राजनीतिक नेताहरू लागिरहेको स्थिति देखिन्छ। त्यसैले मुख्य कुरा राष्ट्र हो, राष्ट्रिय स्वाभिमान हो, राष्ट्रियता हो। राष्ट्रियता जोगिएन भने, देश जोगिएन भने हामी राजनीतिक दल, नेता कोही हुन सक्दैनौँ। तर अहिले अब पेचिलो भएर आइरहेको जुन लिम्पियाधुरा, कालापानी, लिपुलेक छ, राज्यले एउटा त गर्यो, हामीले सबभन्दा पहिला त त्यो कुरा गऱ्यौँ। आज फेरि अहिले तपाईँले भनेको जस्तै तपाईँको चाहिँ दार्चुला जिल्ला प्रशासनलाई चाहिँ लेखेको चिठीले हामीलाई फेरि गम्भीर बनाएको छ। हामी यसका विरुद्ध फेरि आन्दोलनको अर्को एउटा सृष्टि गर्छौँ र हिजो पनि हामीले सुरुवात गरेको आन्दोलनले एउटा मकसद पुरा गरेको छ। कम्तीमा नेपालको नक्सा जारी भएको छ, चुच्चे नक्सा जारी भएको छ। हिजो नेपालको चुच्चे नक्सा जारी गर भन्दा हामीलाई पुलिसले जेल हाल्यो, हामीलाई चाहिँ यो प्रशासनले, यो राज्यले हामीलाई चाहिँ थुन्यो, विभिन्न समयमा थुन्यो। हामी सिपी गजुरेल लगायत हामी नेताहरू सबै धेरैचोटि हामीलाई जेल राखियो, हामी चाहिँ हिरासतमा बस्नुपर्ने स्थिति भयो, हामीलाई चाहिँ धेरै ठाउँमा राखियो। त्यसैले यो निकममा छन् यिनीहरू राजनीतिक रूपमा, यिनीहरू राजनीतिक दृष्टिकोणले भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त छन् र यिनीहरू प्रशासनका मान्छेहरू पनि अब त्यतैपट्टि कतै न कतै चोचोमोचो मिलाइरहेका स्थिति देखिन्छ। सत्ता साझेदारी अथवा सत्ता जोगाउनको निम्ति राज्यमा विभिन्न खालका तिक्रमहरू गरिरहेका स्थिति छ। अब यसका विरुद्ध सबै हामी राष्ट्रवादी सबै नेपालीहरूले फेरि अर्को अग्रमोर्चामा, एउटा अग्रभागमा राष्ट्र बचाउन र राष्ट्रिय स्वाधीनताको लडाइँमा फेरि जोडिन जरुरी छ भन्ने लाग्छ। तर के भने अहिलेको सरकारले पनि त्यो भूमिमा आफ्नो अधिकार स्थापित गर्नको निम्ति प्रयास नगरेको होइन। अब पटक पटक वार्ताको निम्ति कूटनीतिक पहलहरू भारतसँग गरि नै रहेको छ। तर परराष्ट्र मन्त्रीज्यूका अभिव्यक्तिहरू सुन्दाखेरि के कुरो आउँछ भने जति प्रयास गर्दा पनि भारतले टेरेन। अब हामीले भारतसँग विवाद समाधान गर्ने हो भने वार्ताको भन्दा अर्को उपाय त हामीसँग छैन। अब हामीले उसँग लडेर भिडेर बमगोला पड्काएर ती भूमि फिर्ता ल्याउँछौँ भन्ने त्यो अति व्यवहारिक पनि नदेखिएला। कुनै परिस्थितिमा त्यो आयो त्यो अर्को कुरा हो। तर अहिलेको समयमा भारतले हाम्रो पहललाई नकार्ने,
हाम्रो कूटनीतिक पहललाई हाम्रा प्रयासहरूलाई उसले महत्त्व नै नदिने भनेपछि अब यो सीमा लगायतका समस्याहरू भारतसँग कसरी सल्टिन सक्छन्? होइन, मुख्य कुरा त हाम्रो कूटनीतिक पहल नै हो। हामीले त्योभन्दा बाहिर जानुस् अथवा कूटनीतिक क्षेत्रभन्दा बाहिर जानुस् भनेर हामी कसैलाई भन्न चाहन्नौँ, भन्दा पनि भन्दैनौँ। अब अन्तिममा त फेरि हामीले चाहेको उसले चाहिँ यदि सुगौली सन्धि मान्दैन भारतले भने हामीले त गङ्गासम्मको हाम्रो भूभाग, पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँबाट पूर्वमा टिस्टा पुगेथ्यौँ भनेर त हामीले पढ्यौँ। त्यही त, त्यो तर्क राख्ने ठाउँ नै पाएनौँ, त्यो तर्क राख्ने ठाउँ नै पाएनौँ, किनभने त्यसको निम्ति त ऊ वार्तामा आउनु पर्यो नि। ऊ वार्तामा हामीलाई चिठी जसरी उसले हामीलाई प्राप्त गराएको छ, हाम्रो राज्यका सरकारका हाम्रा निकायहरूले पनि हाम्रा बोर्डर क्षेत्रका सबै प्रशासनले हाम्रो चाहिँ पश्चिममा चाहिँ टिस्टा हो, पूर्वमा पश्चिम काँगडा हो भनेर लेखेर दिनु पर्यो नि त। हाम्रा प्रशासकले किन लेखेर दिन नसक्ने? कूटनीतिक मर्यादा लेखेर दिन्छन् तर त्यसको रेस्पोन्स उसले नदेला। तर एउटा क्रियाकलापमा त सबै राजनीतिक दल, हामी सबै लागेर त्यसलाई चाहिँ के गर्न जरुरी छ भन्दा पुष्टि गर्न छ। सबै फोरमहरूमा तपाईँ पत्रकार, मिडिया, अहिले भारतीय मिडियाहरूले पनि के गरिरहेको स्थिति छ भने नेपालका विरुद्ध ज्याजतीपूर्ण ढङ्गले चाहिँ आइरहेको देखिन्छ। यो त हामीले देख्यौँ नि त। त्यसैले यसका विरुद्ध हामीले आवाज उठाउन जरुरी छ। हामी सबै राष्ट्रवादीहरूले पहिले त देश चाहिन्छ नि त। देशमा उसले ठाडो हस्तक्षेप गरेको हामीले हेर्ने कि हामी त्यसका विरुद्ध आवाज उठाउने? मुख्य कुरा त्यो हो। मुख्य शान्तिपूर्ण ढङ्गले हामीले पहिला हामी एकअर्का विरुद्ध आवाजहरू उठाउँला, होइन, चर्को स्वर गरौँला, तर यसले दुई देशबीचको सम्बन्ध चाहिँ झन्झन बिग्रिँदै जाने भयो। तर मूल मुद्दा जो हो, विवादको चुरो जहाँ हो, त्यहाँ चाहिँ समाधानको होइन। अब प्रयत्न त सरकारले गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। हाम्रा तर्फबाट पनि प्रयत्नहरू, सम्पूर्ण खालका प्रयत्न गर्न जरुरी छ। अन्ततः केही लाग्दैन भने हामीले ती मुद्दाहरूलाई अन्तर्राष्ट्रिय स्तरमा लैजानुपर्छ, होइन। अन्तर्राष्ट्रिय मुद्दाका रूपमा राज्यले मुद्दा त हाल्नु पर्यो नि त। कहाँ जाने त भन्दा हामीले कूटनीतिक पहल गर्दा पनि नमानेपछि अन्तर्राष्ट्रिय अदालत जाने बाटो त हामीसँग छ नि त। अन्तमा त्यो यदि त्यहाँ नजाने हो भने त हामी फेरि कमजोर ठहरिन्छौँ। हामी मुख्य हाम्रो यो हो, पहिला हामी सकेसम्म कूटनीतिक द्विपक्षीय वार्ता, दुई देशका सरकारहरूको बिचको वार्ता, कूटनीतिक पहल सरकारले नगर्या भने होइन, फेरि त्यसलाई चाहिँ छोडिदिने पनि भने होइन, त्यो पनि कन्टिन्यू गरौँ। र यदि त्यो मान्दैन भने अब अन्तर्राष्ट्रिय अदालतमा जानुको विकल्प हामीसँग छैन। त्यो हाम्रो गभर्मेन्ट, हाम्रा राज्यका सबै राजनीतिक दल सबैले चाहिँ एकजुटका साथ जसरी अस्ति चुच्चे नक्सामा चाहिँ आफ्नो एकमत जाहेर गर्नुभयो, त्यसै गरी फेरि एकचोटि अन्तर्राष्ट्रिय अदालतमा हामी सबै फोरमहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा पनि हामीले यो मामिलामा यो साहस गर्न सक्ने एउटा क्षमता, त्यो आँट, त्यो रुचि, त्यो मनोविज्ञान, त्यो सबै चाहिँ हाम्रो देशका राजनीतिक दलहरू यो सरकारमा छ कि छैन भन्ने हो। किनभने अब नक्सा जारी गर्यो, यो एउटा देशका जनताको भावना बुझ्नको निम्ति, एउटा पब्लिक कन्जम्सनका निम्ति यो गरिएको हो। वास्तवमा अघि नै यहाँले भने जस्तो चोचोमोचो नै हो। यिनीहरू खास रूपमा भारतसँग टकराव ल्याउन चाहँदैनन्, उसँग भिड्न चाहँदैनन्। त्यो भएर नक्सासम्म जारी गरिदियो, अब भूमि ल्याउनुपर्छ, त्यसमा आफ्नो अधिकार स्थापित गर्नुपर्छ भन्ने कुरामा यिनीहरू त्यति प्रतिबद्ध भएर लागेका छैनन् भन्ने जो आशंका उत्पन्न भएको छ, त्यसमाथि के भन्नुहुन्छ? होइन, अब हामीले त्यो त पुष्टि भइसक्यो कि तपाईँको यति मात्रै कुरा होइन। यो एउटा सामान्य एउटा चाहिँ तपाईँको यो चाहिँ हजुरको के अरे लिम्पियाधुरा कालापानीको नक्सा जारी गरेर हाम्रो देश फिर्ता हुने भएको भए, हाम्रा देशको सिमानाहरू, भूभागहरू फिर्ता हुने भएको भए हामीले यो आन्दोलनलाई यति सहज ढङ्गले लिएका छैनौँ। हामीले त्यसरी बुझेर पनि उठाएका होइनौँ। यो पेचिलो आन्दोलन हो, पेचिलो लडाइँ हो। यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन यदि राज्यको सरकार, गभर्मेन्टका मान्छेहरू सही ढङ्गले लाग्दिए भने मात्रै यो फिर्ता हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। र यिनीहरू के चाहन्छन् भने अहिलेको सरकारको बारेमा के अहिलेको सरकार त यो सरकार कस्तो हो भने यदि चाहिँ राष्ट्रवादी सरकार भएको भए आजसम्म गरिएका असमान सन्धि सम्झौताहरू सबै खारेज गरिदिनु पर्थ्यो। राज्यले संसदबाट खारेज गर्नु पर्यो नि त। यदि राष्ट्रवादी सरकार हो, आफूलाई राष्ट्रवादको चाहिँ कोही ढोङ ठोकिराखेका देखिन्छ, अहिले हामी राष्ट्रवादी हौँ, हामी जस्तो राष्ट्रवादी कोही छैन, हामीले उठाएको मुद्दा अहिले उनीहरू राज्यमा त प्रतिपक्ष नै छैन। समस्या यो भयो, पक्ष पनि हुनै प्रतिपक्ष पनि हुनै। हेर्नुहोस् त कस्तो विडम्बना के यो प्रतिपक्षात्मक संसदीय व्यवस्थामा, यो लोकतान्त्रिक व्यवस्था भनिन्छ जहाँ प्रतिपक्षको मूल भूमिका निर्वाह हुन्छ। यहाँ त प्रतिपक्षै नभएको देश भयो। भीम रावल चाहिँ तपाईँको चाहिँ प्रतिपक्षमा बसेर टेबल जस्तो देखिन्छ हो, अथवा अहिले आजको निम्ति यो राज्यमा प्रचण्ड र माधव नेपालहरू तपाईँको प्रतिपक्ष जस्ता देखिने स्थिति भएको छ हो। यो सरकारको प्रतिपक्ष के का निम्ति भन्दा सत्ता साझेदारीका निम्ति,
राष्ट्र बचाउनका निम्ति त होइन नि त मुद्दा। राष्ट्रमा चाहिँ आज कोरोनाको यत्रो सङ्क्रमण छ, महामारी छ र विदेशबाट नेपालीहरू दिन प्रतिदिन फर्किरहेका छन्। उद्योग धन्दा कल कारखाना निर्माणका निम्ति होइन, सत्ता साझेदारी र सत्ताको लुछाचुडी कुकुर झगडा यिनीहरू सुरुवात गरेका छन्। देखि त हालेका छौँ हामीले। यिनीहरू नयाँ केही गर्छन् भन्ने त लाग्दैन त हामीले। यिनीहरू केही नयाँ गर्दैनन्। यो त्यसैले त यो व्यवस्थाको विकल्प खोजे हो हामीले। नेकपा क्रान्तिकारी माओवादी हाम्रो जुन विवाद छ, जो मुख्यतः अझ त्यसमा भूमिको विवाद भनौँ, भूमिको विवाद यी राजनीतिक दलहरू र यिनले बनाएका सरकारबाट यो सल्टिन्छ भन्ने कुरामा विश्वास नगरेको छैन। यो कुनै हालतमा चाहिँ किन भन्दा नि हामीले के बुझेको भन्दा हिजो तपाईँको माथिल्लो कर्णाली परियोजना हेर्नुहोस्, स्थिति त्यस्तो छ, तपाईँहरूले देख्नु भएको छ होइन। कोशी गण्डकीको सम्झौता तपाईँले हेर्नु भएको छ, यिनै राजनीतिक दल हुन् हिजो गर्ने। महाकाली सन्धि तपाईँहरूले देख्नुभयो होइन। ओहो पश्चिमबाट चाहिँ घाम उदाउने भयो भन्ने यही सरकारको अहिलेको प्रधानमन्त्री हो, उहाँले गर्नु पर्दैन? पञ्चेश्वर खोइ कहाँ गयो होइन। त्यसैले यिनीहरू राष्ट्रवादी होइनन् के, यिनीहरू ढोङ एउटा राष्ट्रवादी चाहिँ नकाब लाएर नेपाली जनतालाई फेरि ठग्ने, आफ्नो सत्ता जोगाउने यो खेल मात्रै भयो, षड्यन्त्र हो यो त। अब भयो के भने यो पनि यिनीहरूको बाध्यता जस्तो। अब त्यो यदि भारतलाई बिचकाएर हिँड्ने हो भने, भारतसँग जोडी खोजेर हिँड्ने हो भने नेपालमा टिक्न गाह्रो छ। नेपाली राजनीतिक दललाई आफ्नो हामीले हाम्रो स्वाभिमानको कुरा गर्दा कसको सोभरिमटीको कुरा गरेका छैनौँ नि त। हाम्रो सोभरिमटी हो। हामी कसैका हिजो चाहिँ हामी कसैका चाहिँ गुलाम बनेनौँ त। हाम्रो देश त कसै गुलाम होइन। बदल्छौँ भनेर यो देशमा 12-14 वर्ष द्वन्द्व भएकै हो त। तपाईँको पार्टी पनि त्यसमा इन्भल्भ भएको हो। हामी गऱ्यौँ, भएकै हो नि। आन्दोलन गऱ्यौँ, आन्दोलनले सेटब्याक खाएको छ। आन्दोलन सकिया छैन। के देखियो त? आन्दोलन आज प्रचण्ड कहाँ छन्, बाबुराम कहाँ छन्, यही पुँजीवादी व्यवस्था मोहन वैद्य कहाँ छन्, ठीक हो। तपाईँहरू कहाँ हुनुहुन्छ, गोपाल किराँती कहाँ छन्, नेत्र विक्रम कहाँ छन्? यो देशलाई नयाँ बनाउँछौँ, नयाँ नेपाल होइन। भारतसँगको सुरुङ युद्धको कुराकानी गरियो, भारतलाई विस्तारवादी भनियो, उसँग युद्ध छेडियो, ठीक हो। तर आज यो त हामी अहिले पनि विस्तारवादी नै भन्छौँ। उसलाई अहिले छुट्टै हाम्रो मुद्दा सकिसकेको हाम्रो बोलीमा भयो, नारामा भयो। नारामा होइन, हामी त आन्दोलनको एउटा आँधीबेरी सृष्टि गर्दैछौँ। यो कुरा तपाईँहरूले राखिराखे हुन्छ दिमागमा। हामी सामान्य ढङ्गले लागिरहेका छैनौँ। ए बाबा, असामान्य हो। पत्याउनु त अब जनताले देखिन्छ। माओवादीलाई पनि 52 सालमा माओवादीलाई कसले पत्याउँथ्यो र भने हामीले देखेकै हो के त। 17-18 आन्दोलन भएर नेपाली चेलाचेलीहरूले आफ्नो ज्यान गुमाउनु बाहेक बाँकी के भयो यो देशमा? 17-18 हजार मान्छेले मरे। अहिले यही व्यवस्थाका निम्ति मरेका थिएनन्। हामी त्यो मकसदमा छैनौँ। यदि त्यो सत्ता साझेदारी गरेको भए हामी पनि त्यही सत्तामा हुन्थ्यौँ नि त। हामीले ती मुद्दाहरूलाई जिउँका त्यौँ एजेन्डाहरूलाई उठाएका छौँ। हामीले जे हिजो जनवादी व्यवस्थाको एजेन्डा उठाएका थियौँ, त्यो जनवादी व्यवस्थाको एजेन्डालाई हामीले छोडेका छैनौँ होइन। यिनीहरू त सामन्तवादीहरूका दलालहरूका चाहिँ तपाईँहरूका एजेन्डाहरू कहाँ पुग्छन्? ठिकै छ, जनता त आउँछ त। हिजो पनि त भोकै थिए मान्छे। हिजो अमेरिका थिएन र, हिजो चाहिँ भारत थिएन र, हिजो पनि थियो नि भारत र अमेरिका त। भोकै छौँ भन्दैमा हामीले हाम्रो सोभरिनिटी स्वाभिमान गुमाउने हो र? मुख्य कुरा त हामी भोकै छौँ भने हाम्रो स्वाभिमानलाई बचाएर, हामी हाम्रो देशको राष्ट्रिय अखण्डतालाई बचाएर हामी हाम्रो देशमा चाहिँ नयाँ व्यवस्थाको चाहिँ प्रभाव पार्नु पर्यो। प्रभाव पार्नु छ। हामी तपाईँहरूले गरेका कामहरूको प्रभाव देखिनु पर्यो। ठिक हो। हाम्रा केही कुराहरू पुगेका छैनन्, त्यो कुरा त हामीले तपाईँलाई भन्यौँ। हामीले सबै मिडिया मार्फत सबै मान्छेले बुझेका छौँ, भनेका छौँ, जनतालाई पनि भनेका छौँ। तर हामीले उठाएका एजेन्डा सही हुन् कि होइनन्, मुख्य कुरा त्यो हो। यो व्यवस्थाले के गर्यो मलाई 1, 2, 3, 4 भन्नु पर्यो नि त। तपाईँको यो संसदीय दलाल संसदीय व्यवस्थाका कुकर्महरू त हामीले कति देख्यौँ त। तपाईँले हिजोदेखि अहिलेसम्मका कुकर्महरू यदि हेर्ने हो भने मैले यहाँ बुदागत हिसाबले ल्याएर आएको छु। हामीले अहिलेसम्मका कुकर्म मसँग भएका मात्रै तपाईँको कुकर्महरू 9वटामा बाँड्न सकिन्छ, के अरे 35वटामा बाँड्न सकिन्छ अहिले होइन। हिजोको सुगौली सन्धि भयो, बाँसबारी जनकपुर चुरोट कारखाना, बुटौलका धागो उद्योग होइन, विराटनगर चिया कारखाना, विराटनगर कृषि औजार कारखाना, इलाम चिया कारखाना, हिमाल सिमेन्ट कारखाना, लुम्बिनी चिनी कारखाना होइन, चाइनिज इट्टा भट्टा, कहाँ गए यो लगायत थुप्रै छन्। थुप्रै चाहिँ यस्ता चिजहरू छन् जसले नेपालको राजनीति, नेपाली जनतालाई चाहिँ भोगै मर्ने बनायो त यो संसदीय व्यवस्थाले। यो संसदीय व्यवस्थाका कुकर्महरू हुन्। यो संसदीय व्यवस्थाको कुरूप त हामीले देखिसक्यौँ त। तर हाम्रो देशको जनताको मनोविज्ञान, राजनीतिक यसमा एउटा कुरा थपौँ तपाईँलाई। के थपौँ भन्दा तपाईँको यो संसदीय व्यवस्थाले यस्तो महामारी जो कोरोनाको महामारी छ, हिजो तपाईँहरूले अघि भन्नुभयो, तपाईँले ढकालजीको कुरा गर्नुभयो, अहिले मन्त्रीजीले के भन्नुभयो, भानुभक्तजीले अरे मोतियाबिन्दु लागेको छ भन्नुभयो। मोतियाबिन्दु त उहाँलाई लागेको छ, हामीलाई लाग्या हो र? हामीले पाउने जम्मा 70 रुपियाँको भिटिएम उहाँले 300 रुपियाँमा खरिद गरेर ल्याउनु भएको छ होइन।
अनि नेपालमै चाहिँ 250 रुपियाँमा भिटिएम दिन्छु भनेर नेपालकै चाहिँ कम्पनीहरूले किन्दा चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ गन्ध नआउने, भ्रष्टाचारको गन्ध नआउने। उहाँहरूको दिमाग कहाँ छ भने के नेपाली लोकल इन्डस्ट्रीलाई चाहिँ मार्ने र विदेशबाट खरिद गरेर ल्याउने, नेपाली जनताले दिएको करमाथि आफ्नो हालिमुहाली र आफ्नो वर्चस्व चाहिँ भ्रष्टाचार गर्ने, लुट्ने यो व्यवस्थाले चाहिँ भोलिको दिनमा जनताले अनुमोदित बनाउने पनि तपाईँले आरोप लगाएका यिनै नेताहरूले हो। मैले अघि हाम्रो देशको राजनीतिक संस्कारको कुराकानी गर्दै थिएँ। यो देशमा जतिसुकै संहिताको विरोध जनताहरूले गरे पनि अन्ततः चित्रबहादुर केसीलाई भोट दिँदैन। यहाँ जतिसुकै भ्रष्टाचारको विरोध गरे पनि अन्ततः त्यही बाहुबल भएको, हातमा पैसा भएको र अघि पछि 10-12 जना मान्छेलाई हिँडाउन सक्ने सामर्थ्य जसले देखाउन सक्यो, चुनाव त्यसैले जितेको देखिन्छ। होइन, स्थिति हो। हामी चुनावको पक्षमा संस्कार बदल्नु पर्यो। त्यो पक्षमा छैनौँ। हामी निर्वाचनमा विश्वास गर्दैनौँ। हामी अहिलेको संविधानसँग पनि विश्वास गर्दैनौँ। होइन, यो संविधान हामी मान्दैनौँ। हामीले त जलायौँ त यो संविधानलाई, त आगो लगायौँ त हिजो। आएको भोलिपल्टै जलाएको हो त हामीले त यो संविधान, कालो संविधान भनेर। हामी यो संविधानलाई मान्दैनौँ। हामी यो संसदीय व्यवस्था पनि मान्दैनौँ। यसको विकल्प खोजौँ भने हो नि त। निर्वाचनलाई विश्वास नगर्ने गर्दैनौँ हामी। यो निर्वाचन त देखिहाल्यौँ त। 70 वर्षदेखि हामी निर्वाचन हेरेकै थिएछौँ त। नेपाली जनताको हालत। तपाईँ यो देशको शासन सत्तामा कसरी पुग्नुहुन्छ? हामी त जनवादी व्यवस्था चाहन्छौँ नि। हामी जनवादी व्यवस्था चाहन्छौँ। जनताले अनुमोदित गरेको, जनताको चाहिँ म्यान्डेट गरेर यो सत्ता त हुँदैन। यो सत्ता हुँदैन। यो सत्ताले जनताको सेवा कसरी अपदस्थ गर्नुहुन्छ? हिजो पञ्चायतले गरेको यीभन्दा त पञ्चायत व्यवस्थाका मान्छे राम्रा रहेछन् नि त। राजा अपदस्थ कसरी गर्नुहुन्छ ल? देखियो त, हामीले भन्न पनि नमिल्ने भयो कतिपय कुराहरू। होइन, यिनीहरूभन्दा त कति राम्रा रहेछन् र कति राम्रा रहेछन् त उनीहरू। अहिलेका दलालहरूभन्दा यो दलाल पुँजीवादी व्यवस्थाकै सामन्तवादीका नायकहरू, अहिलेका तिनका पृष्ठपोषकहरू भन्दा त हिजोकै सामान त ठिक रहेछ नि त। एउटा सामान त थियो त। आजका गणतन्त्रवादी भन्दा हिजोका पञ्चहरू राम्रा रहेछन् नि त। यिनीहरूको गरेको ढङ्ग, शैली, क्रियाकलाप, यिनीहरूले गरेका सम्पूर्ण कुराहरूले चाहिँ जनताको सेवा। जनता हेर्नुहोस् त कति आक्रोशित छ। बाटोमा जानुहोस् सबै मान्छेहरू। हिजो तपाईँले काभ्रेको एउटा घटना, एउटा अनलाइन टेलिभिजन, मलाई तपाईँहरूको 80 वर्षको बुढा रोएर बसिराख्नु भएको थियो, बाँदर चार्दैछु भन्दै। निर्वाचनका माध्यमबाट तपाईँहरू सत्तामा जान चाहनुहुन्न, निर्वाचनमाथि विश्वास छैन भने अब एउटै उपाय भनेको तपाईँहरूले अपदस्थ गर्ने हो, बल प्रयोग गरेर सत्ता हातमा। हामी त बल प्रयोगको सिद्धान्तलाई मान्ने हो, कुरै छैन। कसरी? तीनटा कुरा छ। कसरी गर्नु? हाम्रो राज्य सत्ताका तपाईँहरू 10 जना सडकमा रत्न पार्कमा झन्डा उठाउँदाखेरि 15 जना मान्छे हुँदैनन्? होइन, हिजो 7 दलको हिजो चाहिँ तपाईँको यही ठुला दल भन्नेहरूलाई राजाले क्वाक पारेर गिर्जा लगाए, सबलाई जेल हाले। होइन, शेरबहादुरहरू भित्र थिएनन्। क्वाक परेर माओवादीसँग मिल्न आएका होइनन् भने क्या। यो त इतिहासले साबित गरेको छ नि त। आज साबित गरे। इतिहास त हामीले हेर्नु पर्यो नि त। इतिहासमा 2-4 होलान्, कुनै बेला 4 थिए, कुनै बेला 100 पनि हुन्छ नि त इतिहासले त। तपाईँहरू बल प्रयोगको सिद्धान्तमा विश्वास गर्ने हो भने नेत्रविक्रम चन्द्रसँग किन मिलेर बस्न नसक्नु? हामीले एकताका निम्ति त पहल गरिरहेकै छौँ, छलफल गरेका छौँ। क्रान्तिकारीहरूको ध्रुवीकरण, एकताका निम्ति हामीले पहल गरेका छौँ। होइन, तपाईँले हेर्नुहोस् न, हिजो यो न्यायालयको कुरा हेर्नुहोस्, हिजोको त्यो कोइरालाको कुरा। होइन, नेपालमा कति अन्याय छ भने कि आस्थाका बन्दी। यो बहुदलीय व्यवस्थामा आस्था राख्न पाउने संवैधानिक व्यवस्था छ। तपाईँले आस्था राख्न पाउनुहुन्छ। कुनै आस्था, मैले अहिले जसरी संसदीय व्यवस्था मान्दैन भन्ने मेरो आस्था राख्न पाउने अधिकारको कुरा हो। म भोट हाल्दैन भन्ने पनि मेरो अधिकारको कुरा हो र मेरो विचारको प्रचार गर्न पाउने मेरो अधिकारको कुरा हो। अहिलेको संवैधानिक राइट्सको कुरा हो। त्यो संवैधानिक राइट्सले चाहिँ त्यो दिन्छ। तर आज आस्थाका बन्दीहरू, हिजो तपाईँ उमा भुजेलहरू आज चाहिँ फेरि अदालतबाट त्यहीँबाट गिरफ्तार हुन्छ। एउटा चाहिँ अपराधी छुट्छ, 20 वर्ष जेल सजाय पाएको, उसले आधा कैद बनाएर चाहिँ तपाईँको डिआइजी अस्तिको कोइराला, तपाईँले देख्नुभयो अदालतको स्थिति। यो स्थितिले के हुन्छ नेपालमा? आस्थाका बन्दीहरूलाई, राजबन्दीहरूलाई चाहिँ भित्र हाल्ने, दलालहरू जो चाहिँ भ्रष्ट छन्, जो चाहिँ अपराधी छन्, तिनीहरूलाई चाहिँ छुटाउने यो गभर्मेन्टको नियत। भनेपछि एकदलीय शासन व्यवस्था, अधिनायकवाद, निरङ्कुशता। यो त अधिनायकवाद, यो अधिनायकवाद हो। हामी त अधिनायकवादी नै होइनौँ। हामी त जनताको चाहन्छौँ, जनताको सेवा गर्ने जनताको सरकार चाहन्छौँ। यो अधिनायकवादी व्यवस्था त यो भयो त। होइन, जनताको शासन चाहनाले त जनताले आफ्नो प्रतिनिधि चुन्न पाउनु पर्यो नि सर। यो कसरी चुन्यो त भन्नुहोस् त? अहिलेको स्थिति हेर्नुहोस् त। यो प्रणाली खराब होइन नि, यो पात्र खराब हुन्। होइन, पात्र त यो त व्यवस्था नै रहेछ नि त। एउटा मन्त्रीले, एउटा प्रधानमन्त्रीले, नीति रहेन, नीति सरकारी मान्छेले भ्रष्टाचार गर्यो प्रयोग गर्ने जो छ नि, त्यो प्रणाली भ्रष्ट हुँदैन नि। प्रणाली त यो प्रणालीले हुँदैन। हामीले अमेरिकाको त हेऱ्यौँ त स्थिति, कोरोनाको हालत हेर्नुहोस् त। अमेरिका पनि संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक देश मान्छ आफूलाई। कोरोनाको हेर्नुहोस् त के रहेछ त व्यवस्था स्थिति। उनीहरूको 2 लाखभन्दा बढी मान्छेहरू मरिसक्यो। आज कति करोडौँ मान्छेहरू चाहिँ आज सङ्क्रमित छ। त्यो प्रणालीलाई कसरी उनीहरूको स्वास्थ्य व्यवस्था त हेऱ्यौँ त। त्यो प्रणालीलाई कसरी चलाइन्छ? ठिक छ, त्यो प्रणाली, ठिक छ, प्रणालीकै कुरा गरौँ।
अमेरिका आज चाहिँ जो अवस्थामा देखिया छ यो कोरोनाको सङ्क्रमणको कुरामा, जस्तो चीनको हेरौँ न हामी हालत, चीनले आफ्नो व्यवस्थापन कसरी गरेको छ, जस्तो क्युबाले कसरी गरेको छ, उत्तर कोरियाले कसरी आज चाहिँ फेरि एकजना हुना बित्तिकै एकजना पुष्टि हुना बित्तिकै आज देशमा चाहिँ उत्तर कोरियाको राष्ट्रपतिले आफूले चाहिँ तुरुन्त चाहिँ सम्पूर्ण जनताको चाहिँ सङ्कटकाल लकडाउन गरे त गर्दैन। हामी कहाँ पनि गरे। समाजवादी देशमा यो पुँजीवादी व्यवस्था भन्दा समाजवादी व्यवस्था राम्रो रहेछ भन्ने कुरा छलफलको विषय बनेको बनेन। लकडाउन त हामी कहाँ पनि जनताको व्यवस्था रहेछ कि रहन्छ त्यो व्यवस्था, तपाईँलाई मैले पुष्टि गर्न खोजेँ हो, त्यो चाहिँ त्यो जनताको व्यवस्था रहेछ कि रहन्छ त। चीनमा 4000 मान्छे मर्ने, अमेरिकामा 2 लाख मान्छे मर्ने। नेपालमा कम्युनिस्ट व्यवस्थाको विकल्प छैन, त्यो नै जनवादी व्यवस्थाको विकल्प छैन, एउटा मात्रै उपाय हो। हामीले जस्तो अघि हजुरले उठाएको जस्तो एकताको कुरा उठाउनु भयो, एकताका निम्ति हामीले आधारहरू पनि तयार गरेका छौँ। हामीले चाहिँ क्रान्तिकारी विप्लव मात्रै होइन, आहुतिजी हुनुहुन्छ, गोपाल किरातीहरू हुनुहुन्छ होइन, विभिन्न साथीहरू हुनुहुन्छ, विप्लवजी पनि हुनुहुन्छ। विप्लवजीलाई छुट्टै राख्ने भने होइन, हामीले आधार तयार गरेका छौँ। हामीले 6वटा आधार म पढेर सुनाइदिन्छु। एउटा शब्दमा पनि फुट्नुहुन्छ, ठिकै छ, त्यो त फेरि विचार राजनीतिको कुरा हो, विचारमा नमिलेछ भने त्यो हो। विप्लवजीको र हाम्रो फेरि राजनीतिक एजेन्डामा फरक छैन, सामान्य केही फरकहरू छन्। हामीले इउका तान फरक छैन, हामी एउटै ठाउँमा छौँ, एउटै छ हाम्रो राजनीतिक अहिलेको एजेन्डा। हामी उहाँहरूको अलिकति वैज्ञानिक समाजवाद छ, एकीकृत जनक्रान्तिको भन्नुभएको छ, त्योमा हाम्रो अलिकति राजनीतिक मतभिन्नता मात्रै हो। त्यहाँ पनि फेरि अहिलेको आधारहरू चाहिँ भन्दै एकताका आधारहरू हामीले 5वटा आधार तयार गरेका छौँ। एउटा मार्क्सवाद, लेनिनवाद र माओवाद अवलम्बन गर्ने, यो हामीले पत्रिकामै छापेको कुरा हो। 2 नयाँ जनवादी क्रान्तिको कार्यदिशालाई स्वीकार्ने। 3 क्रान्तिमा बल प्रयोगको सिद्धान्तलाई मान्ने। 4 वर्तमान पक्षगामी संविधानलाई अस्वीकार गर्ने। 5 वर्तमान सत्ता तथा व्यवस्थाको मन्त्री परिषदमा नरहने। 6 जनवादी केन्द्रीयताको सिद्धान्तलाई स्वीकार गर्ने। हाम्रा यी 6वटा आधार हुन् पार्टी एकताका निम्ति। हामीले एकताका निम्ति पहल गरिरहेका छौँ। मङ्सिरसम्ममा म तपाईँलाई एउटा भनौँ, अबको मङ्सिरसम्ममा एउटा राजनीतिक ध्रुवीकरण हुन जरुरी छ। हामी क्रान्तिकारीहरूलाई पनि अब तपाईँले भने जस्तो हामीलाई पनि दोष दिइरहेका छन् मान्छेहरू, तिमीहरू किन एकता हजुरले भन्नुभयो नि, तिमीहरू किन एकताको कुरा गर्दा अहिले के आइरहेको छ कुरा भने, अब यो सत्तारूढ नेकपाभित्र प्रचण्ड साह्रै पेलिए, उनको त्यहाँ पनि अपमान भइरहेको छ। अब बाबुराम अर्को ठाउँमा गएका छन्, उनले पनि त्यहाँ शान्तिसँग सास फेर्न पाएका छैनन्। गोपाल किराती छुट्टै छन्। त्यो भावनाले हिजोको माओवादी द्वन्द्व सुरु गर्ने जो शक्तिहरू हुन्, जो पात्रहरू हुन्, ती सबै अब फेरि एक ठाउँमा उभिनुपर्छ। प्रचण्ड, मोहन वैद्य, बाबुराम होइन, सबै तपाईँहरू, नेत्र विक्रम, सबै एक ठाउँमा उभिनुपर्छ। यो शक्ति एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ। यो माग आइरहेको छ र यो किसिमको अभियान पनि चल्न थालिसक्यो। यो कतिको ठिक हुन्छ? होइन, यसो बाबुराम र प्रचण्डजी त घर बोलेर खरानीको व्यापार गर्नेहरू हो। हेर्नुहोस्, उहाँहरूलाई कुनै राजनीतिक नैतिक कुनै जिम्मेवारी इथिक्स छैन क्या, उहाँहरूमा नैतिक आधारै छैन। उहाँहरू जस्तो अब यो कति भन्न मिल्छ राजनीति हिसाबले, उहाँहरू जस्तो निकृष्ट राजनीति गर्ने मान्छे नेपालको राजनीतिक इतिहासमा कोही पनि छैन। नेपाली राजनीतिक इतिहासमा यस्तो कसैले गरेको छैन। 17-18 हजार मान्छेको बलिदानी गरेर ल्याएको माओवादी बनेको माओवादीलाई विच्छेद गरेर विछाड गरेर सिद्ध्याउने चाहिँ प्रचण्ड र बाबुराम हुन्। ठ्याक्कै यही भाषा बोल्नुहुने बादल, अब यो उहाँकै पार्टीको गृहमन्त्री हुनुभएको छ। नै ठिक छ, बादलजीले के गर्नुभयो व्यक्तिगत हिसाबले, उहाँले सत्ता साझेदारी गर्नुभयो, कहाँ पुग्नुभयो, व्यक्तिमा हामी नखेलौँ। हामीले मुख्य कुरा मुख्य कम्युनिस्ट क्यारेक्टर यस्तै हुन्छ समग्रमा। के भने ठिक छ, आफ्नो स्वार्थ मिलुन्जेल यो सब थोक कुरा यही हो। हामी नयाँ चिज गर्छौँ, प्रगतितर्फ जान्छौँ, समाजवादतर्फ जान्छौँ, आफ्नो बिग्रियो अर्कालाई गद्दार। सत्ता साझेदारीकै निम्ति भए त हामी पनि गइहाल्थ्यौँ नि। हामी के मोहन वैद्य नपाउलान् र यो सत्तामा केही नपाउलान् र? सत्ता साझेदारी होइन, मुख्य कुरा राजनीतिक चेत हो, यो व्यवस्था हो। यो व्यवस्थाको विकल्प खोज्या हो क्या हामीले। 17,000 मान्छेले पनि यो व्यवस्थाको विकल्प खोज्या हो। तिनले त्यत्रा मान्छेले जो आफ्नो ज्यान कति बेपत्ता छन्, कति घाइते हुनुहुन्छ, उहाँहरूलाई सम्मान व्यक्त गर्ने त केले होला त भन्दा नयाँ जनवादी व्यवस्था, नयाँ व्यवस्थाले हो नि त। हामीले सोचेको व्यवस्थामा अहिले बैलगाडा चढेर चाहिँ अमेरिका पुगिँदैन भन्ने होइन, केपी ओली र प्रचण्डले एकै ठाउँमा घाँटी जोड्नुभयो। तपाईँले त देख्नु भएको छ नि त, हामीले देख्यौँ त स्थिति त। हुन्छ त त्यस्तो? हुन्छ त? भनेपछि प्रचण्ड बाबुरामजीहरूसँग तपाईँहरूको एकता सम्भव छैन।
हामी अब राजनीति हो यो चाहिँ असम्भावना त सबै नबनाऊ होइन। केही कुराहरू उहाँहरू विचार मिले, उहाँहरूले चाहिँ आफूले आत्मआलोचना गर्नुभयो भने, आत्मआलोचित भएर आउनुहुन्छ भने त त्यो त एकता सङ्घर्ष र रूपान्तरण अथवा विकासको नियमै हो नि। हामी द्वन्द्ववाद पढ्छौँ होइन, नीतिगत हिसाबले हामी द्वन्द्ववादी हौँ। एकता सङ्घर्ष रूपान्तरणलाई मान्नुहुन्छ, हामी मान्छौँ। उहाँहरूले पनि मानेर आउनुहुन्छ भने त त्यसमा त उहाँहरूलाई नलिने भन्ने कुरा त भएन नि। उहाँहरू लिडरै हो नि, हिजोदेखि हामीले उहाँहरूलाई लिडरै माने हो। नेकपाभित्र जो अहिले द्वन्द्व चलिरहेको छ त्यो द्वन्द्वले प्रचण्डलाई त्यहाँबाट उछिट्याउने अथवा प्रचण्डले ओलीज्यूलाई उछिट्याउने र त्यसपछि तपाईँहरू एक ठाउँमा उभिने त्यो परिस्थिति देखिन्छ कि? मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस् अहिले अब यो यिनीहरूको अहिले यो चाहिँ धेरै ठुलो खेलो के लागिरहेको देख्छु भने यिनीहरूले चाहिँ विषय अन्तर गरेका हुन् भन्ने लाग्छ। हेर्नुहोस् अब यसको अर्थ अब धेरै कुरा त अहिले म यहाँ नबनाउँ तपाईँको मिडिया मार्फत अहिले भन्नुहोस् होइन। धेरै कुरा भन्न त्यति मन लागेको छैन, किन भन्दा अब बेला भएको छैन। बेला नभइकन भन्यो भने त्यो मजा आउँदैन है। यिनीहरूले विषय अन्तर गरेका हुन् भन्ने लाग्छ। एउटा त यिनीहरूको के भइरहेछ र विषयान्तर गर्नुपर्ने कारण? अब नेपालमा राजनीतिक अब विदेशीहरूको चलखेल राजनीति यसो हेर्दा धेरै छ होइन। शक्ति केन्द्रहरूको बढी चाहिँ चलखेल देखिया छ होइन। अमेरिका पनि आउनु खोज्दैछ एमसिसी मार्फत, विभिन्न ठाउँहरू छन्। यो विभिन्न ढङ्गले यहाँ नेपालमा चाहिँ शक्ति केन्द्रहरूको चलखेल चलिरहेको स्थिति देखिन्छ। यो नक्कली लडाइँ हो भने त लामो हुँदैन नि त? फेरि नक्कली हो भन्ने कहिलेसम्म चाहिँ विषयान्तर गरिरहने? नक्कली हो भने त केले पुष्टि गर्छ भने नि अब अलिकति भनिदिउँ तपाईँलाई। अस्तिको यिनीहरू यो 2 हप्ता अगाडिको लडाइँ र 2 हप्ता बिचको 1 हप्ता शितियुद्ध भयो। फेरि कुरा गर्नु हो अनि त्यसले फेरि यिनीहरूले एउटा एजेन्डामा सहमति जनाए। फेरि प्रचण्ड एक्लिने देखेपछि प्रचण्डले माधव नेपाललाई समात्या हुन। हेर्नुहोस् प्रचण्डले इन्टरनल्ली त केपी ओलीसँग केही न केही सहमति गरेकै हुन्। किन 2 हप्ता चुप लागेर बसे? यो त थाहा छ नि त हजुरलाई होइन। थाङ्नमा त सुतायो ओलीजीले। ओलीजी त बहुत माहिर हुनुहुँदो रहेछ। प्रचण्ड सबभन्दा माहिर भन्ने सोचेका थियौँ हामीले। उहाँभन्दा पनि माहिर निस्किनु। यो चाहिँ ठिकै गर्नुभएको छ भन्ने लाग्छ कि। किन भन्दा नि विचार राजनीतिबाट विचलन हुनेहरूलाई जनताले र त्यो सत्ताले पनि धोका दिन्छ भन्ने कुरा पुष्टि भएको छ। प्रचण्ड पनि जेना केना एना तेना लास्टमा त मेरै ठिक छ भन्न त बेर लाउनुहुन्न नि। अब कहाँ भने पनि सुनिरहेको छु मैले हिजो अस्ति कता चितवनतिर कता बोलिराख्नु भएको थियो। विचारको कुरा आइरहेको छ। विचार राजनीतिको कुरा अलिअलि उठाउनु भएको छ। उहाँको अहिले विचार ओझेलमै छ। कुर्सीकै लडाइँ मुख्य त कुर्सीको हो उहाँहरूले गरेको। उहाँहरू त्यतापट्टि केन्द्रित हुनुहुन्छ। उहाँलाई सत्ता चाहिएको छ, कुर्सी चाहिएको छ, प्रचण्डलाई अध्यक्ष चाहिएको छ वा प्रधानमन्त्री चाहिएको छ। उहाँलाई प्रधानमन्त्री त दिँदैनन् अहिले तिनीहरूले। अहिले उहाँलाई बढी दिएछन् भने अब अहिले यस्तैमा तपाईँ अलिकति सेरोमोनियल टाइपको अब कार्यकारी अध्यक्ष त दिन्नन्, सेरोमोनियल टाइपको अध्यक्ष अहिलेकै जस्तो खेलाइराख्ने स्थिति हो। त्यो माधव नेपालले पनि भोलि उनलाई एक्लाउँछन् कि। यो त केपीले बोलिसक्यो नि अस्ति नै, बोलेनन्? अन्तत माधव नेपाल र तिम्रो है अध्यक्षमा लडाइँ पर्ने महाधिवेशनमा भनेर भनिसक्यो त केपी ओलीले। त्यो त लाटाले पनि बुझ्ने कुरा हो नि। प्रचण्डको अब पछिको अध्यक्षको अर्को क्यान्डिडेट को हो भन्नुहोस् न? वामदेव हो नि त प्रचण्डसँग लड्ने? होइन नि त। प्रचण्डसँग लड्ने त माधव नेपालै हो नि। अब त केपी त लड्दैन त। यो त युनिभर्सल हो। यिनीहरूको यो आन्तरिक लडाइँ सँगसँगै तपाईँले अघि इङ्गित गरे जस्तो विषयान्तर त भन्नुभयो, तर यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको लडाइँको एउटा प्रतिफलका रूपमा, एउटा बाई प्रडक्टका रूपमा यो देखिया हो कि होइन? उनीहरू विभिन्न शक्ति केन्द्रहरूसँग खेलेपछि केही कुराहरू कमिटमेन्ट गरे कि। केही कुराहरू कमिटमेन्ट गरेपछि ती कमिटमेन्ट गरेका कुराहरू यिनीहरूले पुरा गर्न सकेनन्। नसकेपछि यिनीहरूले आन्तरिक झगडा देखाएर हामीले गर्न सकेनौँ भन्ने जस्तो एमसिसी इभन हुनसक्छ। त्यो एमसिसी पनि हो, एउटा कारण एमसिसी पनि हो। हिजो सोध्यो त रक्षा मन्त्रीलाई एमसिसी अमेरिकन राजदूतले फलो गरिरहेछ। फलो गर्यो त हिजो, हेऱ्यौँ त हामीले। के भयो मेरो एमसिसी भनेर त भन्यो त उसले। हिजो पैसा खाइस भन्यो होला अथवा के गर्यो होला होइन। हिजो तिमीहरूले यो सम्झौता गरेका थियौ भन्यो होला होइन। यिनी त भ्रष्ट नै हुन्। अन्त यिनीहरू त भ्रष्टाचार गरेर यति धेरै के भने अन्तर्राष्ट्रिय शक्तिहरूका एकपछि अर्को प्रोजेक्टहरू नेपालमा लागु हुने अवस्थामा देखिन्छन्। एउटा यही एमसिसी नै भइगयो। अब भारतसँगको त हामी नकार्नै सक्दैनौँ। उसका इन्ट्रेस्टहरू तपाईँको अब धेरै कुराहरू छन्। हाम्रा जलविद्युत आयोजना पुरा नहुनुका पछाडि उसैको कारण हो होइन, उसैको दृष्टि छ भन्ने कुराहरू छ। चाइनाको आफ्नो अर्को प्रोजेक्ट छ। अब युरोपियनहरूका आफ्ना छन्। अब यी सबै चाहिँ विदेशीहरूका प्रोजेक्टहरू हामीले पुरा गर्न सक्छौँ सक्दैनौँ, त्यो पुरा गर्न जरुरी छ कि छैन, त्यो पुरा नगर्ने हो भने हाम्रो हालत के हुन्छ? अनि स्थिति हो कि अहिले अब नेपालमा विद्युत सबभन्दा बढी चाहिएको छ नेपाली जनतालाई। यो चाहिएको कि अब यहाँ त हामी पहिल्यै के गर्दैछौँ भने
अब यो हाम्रो गाउँतिर एउटा उखान छ नि तपाईँको, यो कहाँ छोरो पाउनु कहाँ छ कन्दनी बनाउने भन्ने हुन्छ नि त गाउँतिर होइन। स्थिति यस्तो छ कि हामीलाई जब बत्ती पुगिरहेको छैन, हामी भारतबाट चाहिँ 11 रुपियाँ 13 रुपियाँमा चाहिँ बत्ती किनिरहेका छौँ। नेपालका चाहिँ सबभन्दा सस्तो प्रडक्ट विद्युत उत्पादन गर्ने परियोजनाहरू भारतले कब्जा गरेका छ होइन, जो 2 रुपियाँ 50 पैसा युनिटमा चाहिँ निर्माण हुन्छ। माथिल्लो कर्णाली परियोजना नै तपाईँको नेपालकै सबैभन्दा सस्तो संसारकै, नेपालको मात्रै होइन सबैभन्दा सस्तो परियोजना हो होइन, जो भारतले अहिले कब्जा गरेर राखेको छ। भारतको एउटा जिएमआर भन्ने कम्पनीले म्याथ थपे कि थपेन अहिले थाहा भएको छैन है, यो चाहिँ लुकेर म्याथ थपिसके भन्ने चाहिँ आज भित्रभित्रै होइन। कहाँ के गयो यो तपाईँहरूको फेरि खोजीको विषय है, मैले तपाईँलाई उठाइदिए हो। किनभने तपाईँहरू राष्ट्रवादी हो, तपाईँहरूले नेपाल चाहिन्छ, नेपाललाई पहिलो प्राथमिकता हो। हामी थर्मल प्लान्ट चलाइरहेको स्थिति छ होइन, ऊर्जाको सङ्कटको कारणले। अब हामी ग्यास चाहिँ बाहिरबाट निर्यात गरिरहेका छौँ, हामी यहाँ चाहिँ भात पकाएर चाहिँ विद्युतबाट भात पकाएर खान सक्ने स्थिति छ नि त, खाना पकाएर खान सक्छौँ। त्यो ग्यासलाई हामी रोक्न सक्छौँ। नेपालमा अहिले तत्काल चाहिँ 2400 मेगावाट चाहिन्छ होइन। अलि पछि यो 10 वर्षको हामीले हाम्रो जगन्नाथ सर, हामी केही साथीहरूले चाहिँ अस्ति पछिल्लो टाइम हामीले गरेको परीक्षणले के भन्थ्यो भने अबको 10 वर्षमा हामीलाई 4000 मेगावाट चाहिन्छ बत्ती। 4000 मेगावाट कहाँबाट ल्याउने? यही स्रोत हो नि त हाम्रो त। यी स्रोतहरूलाई चाहिँ हामीले परिचालित गऱ्यौँ, यी स्रोतहरूलाई साँच्चीकै चाहिँ नेपाली जनताको हितमा हामीले प्रयोग गऱ्यौँ भने हाम्रो अहिले जुन आयात गरिरहेछौँ हामी निर्यातमुखी हुन्छौँ बल्ल। हामी हाम्रो देशमा केही पनि चिज प्रडक्ट गर्दैनौँ, न जुत्ता। अहिले जुत्ता अलिकति जुत्ताको देखिया स्थिति छ। केही पनि चिजमा हामी आत्मनिर्भर हुन खोज्छौँ त्यही चिज भताभुङ्ग पारिन्छ। स्थिति यस्तो छ होइन। उद्योगीहरू पनि के गर्ने, बाहिरबाट सामानहरू ल्याउँछन्, यहाँ जोडजाड गरेर बेच्छन्। ठुला हाइड्रो पावरहरू, आफ्नो उत्पादन छैन। ठुला हाइड्रो पावरहरू कमिसनको खेलमा चाहिँ गइरहेका छन्। जिएमआरले आज वेबसाइटमा राखिरहेको छ, तपाईँहरूले पनि हेर्नु होला। माथिल्लो कर्णाली परियोजना जिएमआरले आफ्नो वेबसाइटमा कोही लिन चाहने हुनुहुन्छ भने किन नआउनुहोस् भनेर विज्ञापन हालिरहेको छ होइन। कर्णाली प्रोजेक्ट भने मतलब यो दलाली हो होइन। यिनीहरू चाहिँ अब यो देश त के भन्ने हेर्नुहोस्, यो त हामी सुनको थालमा बसेर भिख माग्दैछौँ। सुनको थालमा चाहिँ भिख माग्ने, हामीसँग युरेनियम छ संसारकै सबैभन्दा। अमेरिका यहाँ आउने मुख्य कारण युरेनियमको कारणले हो होइन, मुख्य कारण। यो एमसीसी त नाम मात्रै हो। सबैको रिफर्मेसनको निम्ति तपाईँले भनेको जस्तो सुनको थालमा भिख माग्नु नपरोस्, बरु हामी सुनको थालमा अर्कोलाई केही त्यस्तै राम्रै सुनै चिज अर्कोलाई दिन सकौँ, त्यो ठाउँमा जान सक्ने हाम्रो सामर्थ्य त छ। स्थिति यस्तो छ कि अब तपाईँले भनेको जस्तो यो सबैको निम्ति राजनीतिक सुधार हुनु पर्यो। मुख्य राजनीति हो। अहिलेको यो व्यवस्था, यो संसदीय प्रणाली, यो निर्वाचनीय पद्धति जो छ यसबाट निकास छैन भन्नु होइन। अब तपाईँले भनेको जस्तो बल प्रयोगको सिद्धान्तबाट तपाईँहरूले कल्पना गरेको, तपाईँहरूले आफूले सोचेको त्यो व्यवस्था कहिले त? अनि यसो हो, जनतालाई त हामी अवेर गर्दैछौँ। पहिलो मुख्य कुरा त जनतालाई सिकाउनु पऱ्यो, बुझाउनु पऱ्यो हाम्रो राजनीतिक व्यवस्था यो हो है। हामी जनताको राजनीतिक व्यवस्था होइन, सर्वहारा वर्गको राजनीतिक व्यवस्थाका निम्ति हामी जान्छौँ, लडिरहेका छौँ, हाम्रो सिद्धान्त यो भन्ने कुरा मुख्य त्यो हो। पहिलो त हामी बल प्रयोगको सिद्धान्त कहाँनिर हो भने, जस्तो तपाईँलाई कसैलाई हान्न आयो भने त हान्नै पर्छ नि। हामी हान्न जान्नौँ पहिला कसैलाई, हामी हाम्रो राजनीतिक एजेन्डालाई उठाउँछौँ। अब युवाहरू, बेरोजगार युवाहरूलाई उठाउँछौँ। अहिले बेरोजगार युवाहरू त अब नेपालमा त आयो त, कति आयो भन्नुहोस् त? डाटा राख्नु भएको छ नि, डाटा राख्नु पऱ्यो नि होइन। कति मान्छेहरू आएछन्, भारतबाट कति मान्छेहरू आए नेपालमा? अब के अमेरिका जानेहरूको सङ्ख्या बढ्छ? अब के क्यानाडा जानेहरूको सङ्ख्या बढ्छ भन्ने लाग्छ तपाईँलाई? लाग्दैन। त्यसैले नेपालमा अब नेपाली जनताले नेपालमा दलालहरूको विरुद्धमा लड्ने त यिनीहरू नै लड्छन् नि, हामी लड्नै पर्दैन। हामीले त भनिदिने मात्रै हो यिनीहरूले बदमासी गरे भनेर, तिमीहरू रोजगारीको व्यवस्था गर भनेर भन्छन् नि त। तिमीले रोजगारी सिर्जना गर्ने त कसले गर्ने भन्दा राज्यले गर्नु पऱ्यो नि। राज्यले गरेन भने विकल्प खोज्छन्, त्यो त सिधा छ त कुरा। यो त हिजो वाणिज्य पुँजीवाद लागू गरेको त गिर्जाले नै हो। त्यो तपाईँहरूको कोरा कल्पना एउटा कुरा हो, तर विदेशबाट आएका ती युवाहरू कोही काङ्ग्रेसमा लाग्लान्, कोही एमालेमा लाग्लान्, काङ्ग्रेस एमालेमा लागेर हुन्छ त खान पाउँछन्। स्थिति त्यो उत्पादनका हेर्नुहोस् त सबै ठाउँ बाँझै छन् हो। कुनै कसैले हलो जोत्नेवाला छैन, पहाडमा पुरै बाँझो छ, पहाडमा कुनै जग्गामा उत्पादन छैन। ठुल्ठुला चाहिँ कृषि त्यो प्रश्न त त्यो किसिमको राजनीतिक संस्कार, राजनीतिक सोच यहाँ छैन। यहाँ त के हो भने जसले आफ्नो पछाडि मान्छे कुदाउन सक्यो, जसले उसका दैनिक आवश्यकताहरू पुरा गर्न सक्यो, पैसाले त खाने होइन, त्यसैपछि लाग्नु खाने त होइन नि त। देखियो त्यही उत्पादन चाहियो नि, पैसा खाने हो र भने। काङ्ग्रेसले पैसा दिँदैमा कागज दिएर खाने हो र? चामल चाहिएन भने, उखु चाहियो चिनीको लागि,
खोइ उखु होइन, खोइ चाहिँ अरू प्रडक्टहरू ठुल्ठुला इन्डस्ट्रीहरू खोइ तपाईले उठाएका रोजगारीका निम्ति प्रश्नहरूको- इन्डस्ट्रीहरू खोइ तपाईले उठाएका यो त आफूलाई प्रश्नहरूको समाजवादी सरकार भन्छ नि त। जवाफ दिने, त्यो बुझ्ने, त्यो हिसाबले आफ्नो प्रतिनिधि चयन गर्ने राजनीतिक सोचको विकास त हाम्रा मतदाताहरू, हाम्रो सर्वसाधारणमा विकसित भएकै छैन नि। होइन, स्थिति हो कि अब हामी धेरै ठुला चाहिँ कुरा त अहिले नगरौँ, नेपालमै भएको भ्रष्टाचारलाई मात्रै कन्ट्रोल गऱ्यौँ भने हामी नेपालमा धेरै जनतालाई चाहिँ सेवा दिन सक्छौँ। ब्युरोक्रेसीमा भएको भ्रष्टाचार, अहिले सबभन्दा यङ एजरहरू भ्रष्टाचारी भने तपाईँहरूले हेर्नुभयो होला सायद पछिल्लो टाइम नेपालमा चाहिँ 26-27 वर्षका इन्जिनियरहरू सबभन्दा बढी भ्रष्टाचारी भए। तपाईँहरू प्रत्येक गाउँपालिका र नगरपालिकामा इन्जिनियर र ओभरसियर मात्रै भ्रष्टाचारको पहिलो मुख्यालयमा छन्। निर्देशन राजनीति पनि होला तर मुख्य उनीहरू छन् त्यसको मारमा। हामी होइन, नेपालमा के युवालाई हामी देश जिम्माउने भन्दैछौँ, युवालाई- डाटाले चाहिँ हामीलाई डाटाले युवा त्यो भ्रष्टाचारी देखाउँछ। देखाइरहेको छ। स्थिति त्यो छ। अनि तपाईँले अहिले भ्रष्टाचार कन्ट्रोल गर्नुपर्छ नेपालमा। सबभन्दा धेरै भ्रष्टाचार हो, जहाँ जानुहोस्, सुन काण्ड भन्नुहोस्, वाइट बडी काण्ड भन्नुहोस्, कति काण्ड होइन, बलात्कारका केस त कति निर्मला बलात्कार केसहरू कति हुन्। यस्तो व्यथिति, योभन्दा व्यथिति त के हुन्छ भने के देख्न सक्छौँ हामीले? यो व्यथितिलाई कन्ट्रोल गर्ने त राज्य त एउटा सिस्टममा फर्म हुनु पऱ्यो नि त। कसले गर्छ यो हामीले गर्ने हो? राज्यमा त केपी ओली छ नि त, गर्नु पऱ्यो नि त राज्यमा। होइन, यो व्यथितिलाई कन्ट्रोल यदि गरेनौँ भने, यो भ्रष्टाचारलाई हामीले कन्ट्रोल गरेनौँ भने, मुख्य थाई सरकारले गरेको जुन भ्रष्टाचार छ, थाई सरकार भनेको कर्मचारी हो, मुख्य सिकाउने नेताहरूलाई सिकाउने नै कर्मचारी हो। म त धेरै ठाउँमा बसेँ, हेर्नुहोस्, एउटा म तपाईँलाई भ्रष्टाचारको एउटा मात्रै सानो छोटो भनिदिन्छु। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको बोर्ड मेम्बर थिएँ म। नीतिगत सुधार गरौँ भन्ने भयो, प्राइभेट सेक्टर मैत्री बनाऊ, प्राइभेट सेक्टरले धेरै काम गरेको छ भन्ने भयो। डोनरहरूले पनि त्यही भएर, डेनिसहरूले, नर्वेजियनहरूले के भन्यो भने ल यो प्राइभेट सेक्टर मैत्री बनाऊ, अलिकति प्राइभेट सेक्टरले धेरै काम गरेको छ हाम्रोतिर भन्यो। र ठिकै छ, त्यसो भए के सुधार गर्ने त भन्दा म एउटा वाक्य मात्रै सुधार गर्नु पर्यो त्यसो भए भन्ने भयो। के वाक्य भन्दा 2 वर्षपछि दिने भन्ने लेखेको थियो कि पैसा पेमेन्ट 2 वर्षपछि दिने भनेर लेखेको थियो। हामीले 2 वर्षपछि दिने भनेर मन्त्रीज्यूको अध्यक्षतामा बैठक बस्ने वैकल्पिक ऊर्जा बोर्ड विकास समितिमा हामी गएर ल 1 वर्ष अघि 2 वर्षभित्र पैसा दिने भनेर लेखेका थियौँ। भित्र एउटा शब्द लेख्ने भने हामीलाई चाहिँ ड्राफ्ट दिँदाखेरि 2 वर्षभित्र दिने भनेर ड्राफ्ट दियो। त्यही चेन्ज गर्नलाई हामीले त्यो नीतिगत सुधार गरेका छौँ, बैठक बसेका छौँ। अनि मुख्य कागजमा के रहेछ भने 2 वर्षपछि नै रहेछ, सिग्नेचर 2 वर्षपछिमा गरियो। हामीलाई ड्राफ्ट भित्रमा गरियो, भित्र र पछि दुई एउटा शब्दमा खेल्ने। कर्मचारीहरू, ब्युरोक्रेसीहरू यति भ्रष्ट छ, यति चाहिँ गए गुज्रेको छ, स्थिति यस्तो छ। माथिल्लो कर्णाली परियोजना हिजो गर्नका निम्ति ठुलो प्रयत्न गर्ने कर्मचारीहरू आज मुख्य एजेन्डा, मुख्य तहमा आइसकेका छन्। हिजो भ्रष्टाचार गर्न लगाउने, माथिल्लो कर्णाली बेच्नुपर्छ भन्नेहरू, हिजो चाहिँ खरदार हुनेहरू, सुब्बा हुनेहरू आज सहसचिवमा आइसकेका छन्। तिनले के गर्छन् भन्नुहोस् त? जो भ्रष्ट छ मात्रा झन्झन बढ्दैछ, कहाँ कम छ? 38,000 त भारतीय एम्बेसीबाट पैसै बुझ्छन् भन्ने कुरा त डाटै आएको छ। ठिक छ, अब त यो त के हो भन्नुहोस् न। समय सकिने बेलामा तपाईँका खरा कुराहरू आइरहेका थिए, अर्को वर्षमा थप छलफल गरौँला। ठिकै छ, अब यो त हेर्नुहोस्, देश सुधारको निम्ति हो हामीले गर्ने। हामी यो राजनीतिक व्यवस्थाको सुधार चाहन्छौँ होइन, यो राजनीतिक व्यवस्थाबाट अलि अगाडि जान चाहन्छौँ, एक फटको अगाडि मारेर जान चाहन्छौँ। यो व्यवस्थाको राम्रो होस्, यो व्यवस्थाले राम्रो गरिदिएको भए हामीले यी कुराहरू गर्नु पर्दैन थियो। यसबाट पनि धेरै सुधारहरू गर्न सकिन्थ्यो यो व्यवस्थाबाट पनि। यिनीहरूले त्यो पनि गर्न चाहेनन्। हामी त्यसमा दुःखी छौँ। हामी युवाहरू, हामी पछिल्लो पिँढी हो। हाम्रा नेताहरूले धेरै राम्रो गरे भए हामी प्रशंसाको भारी बोक्थ्यौँ होला। आज प्रशंसा गर्थ्यौँ। हामीले अस्ति गरेको चुचे नक्सा गरेको त प्रशंसा भन्यौँ त, हामीले भनेनौँ र। त्यसैले अब जनवादी व्यवस्थाको विकल्पका निम्ति यो संसदीय व्यवस्थाभन्दा जनवादी व्यवस्थाको छलफल बहस गर्न जरुरी छ। सबै युवाहरूले सबै क्षेत्रमा, तपाईँ उद्योगी व्यापारी, हामी अस्ति दिनेशजीहरूसँग उद्योगी व्यापारीहरूसँग पनि गयौँ, उहाँहरूसँग पनि छलफल गऱ्यौँ। हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेकपा क्रान्तिकारी माओवादीका नेता दीपक बहादुर शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।